मेझोर छोड़ले जेदो सिमिंग फाउ मगर ही कार्ड वीडियो होसके मगर म्यूजियम चैनल के सब्सक्राइब जातना यानीस जिलो हाम्रो शेड्युल मा कार्यक्रम अझ धेरै छ हाम्रो यो तीनवटा भाषाको कार्यपत्र प्रस्तुत भइसके पश्चात त्यसपछि हाम्रो विज्ञ जीवहरुको पनि वहाको प्रस्तुति रहनेछ त्यसपछि भाषा विज्ञहरुको हाम्रो डाक्टर तारामणि राई जीव र अनि त्यसपछि माननीय अमित युन्जेल सरको चाहिँ छोटो वहाको पनि मन्तव्य भइसके पश्चात त्यसपछि फेरि यसलाई चाहिँ के अरे ग्रुप मा चाहिँ विभाजित भयो हामीले धेरै छलफल गर्नुपर्ने मौकाले गर्दाखेरि समय अलिकति हामीसँग कम हुनसक्छ त्यसैले आफ्नो आफ्नो कार्यपत्र प्रस्तुत गर्दाखेरि चाहिँ कृपया 10 मिनटभित्र सकाइदिनु अनुरोध गर्दै मगर काइके भाषा को लागि चाहिँ रकबहादुर बुढा मगरज्यूले तयार पार्नुभएको कार्यपत्र नेपाल मगर लेखक सङ्घका महासचिव श्याम राणा मगरज्यूलाई प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ महासचिवज्यू। पट्टपुकी कामुष्ट बेझोर झोर्ने जदौ सिमिङ नेपाल नमस्कार सबैलाई एकमुष्ट म नमस्ते अनि सम्मान गर्दै म आफ्नो कार्यपत्रलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु किनभने हामीसँग समय एकदमै कम छ र यो आफ्नो भन्दा पनि हाम्रो मगर नेपाल मगर लेखक सङ्घका उपाध्यक्ष जगबहादुर बुढा मगरले तयार पार्नुभएको यो मगर काइकेमा शब्द निर्माण प्रक्रिया र लेखन पद्धति शीर्षकको यो पेपर रहेको छ। म सरस्वती वाचन मात्रै गर्छु किनभने उहाँले तयार पार्नुभएको हुनाले यहाँहरूसँग चाहिँ यो प्रस्तुत गर्छु। जगबहादुर बुढा मगर पृष्ठभूमिमा लेख्नुहुन्छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको ऐन 2058ले 59 जातिभित्र मगरलाई पनि समेटेको छ। ऐनले 59 जातिलाई उन्नत सुविधा वञ्चित सीमान्तकृत अति सीमान्तकृत लोकोन्मुख गरी 5 समूहमा विभाजन गरेको छ जसमध्ये मगर सुविधा वञ्चित समूहभित्र पर्दछ। मगरहरूले बोल्ने भाषाहरूमध्येमा काइके भाषालाई लोकोन्मुख भाषाको सूचीमा समावेश गरिएको छ। राष्ट्रिय जनगणना 2068ले काइके भाषालाई 123 भाषाभित्र समावेश गरेको छ र मगर काइके भाषा डोल्पा जिल्लाको गाउँपालिका काइके गाउँपालिका अन्तर्गत वडा नम्बर 2, 3 र 4 साबिङको यो सहर तारा गाविस वडा नम्बर 6, 7, 8 र 9 रहेका सहर तारा टुप्पा तारा ताराकोट बेलुवा र शान्तिलिङ गाउँहरूमा मात्र बोलिन्छ। यो अन्य जस्तो मगर ढुट र खामहरू अरू ठाउँमा नि बोलिन्छ भने यो सीमित ठाउँमा मात्र बोलेको हुनाले यसलाई यहाँ समावेश गरेका छौँ। त्यस्तै गरी यी मध्ये सहर तारा सबैभन्दा ठुलो काइके भाषी गाउँ हो। सहर तारामा जम्मा 108 घरधुरीहरू रहेको पाइन्छ। सहरतारा गाउँमा विशेष गरी बुढा रोकाया घरती झाँक्री राणा मगरहरू र ठकुरीहरू ठकुल्ला र केही साईहरू पनि रहेको पाइन्छ र जातले ठकुल्ला र साई लेखे पनि त्यहाँका ठकुरीहरू मगरीकरण भएको पाइन्छ। उनीहरू तराली मगर जस्तै सबै चाडपर्व तथा बिहाबारी पनि तिनै मगरहरूसँग गर्ने गरेको पाइन्छ र भाषाको सन्दर्भमा पनि काइके भाषा बोलेको पाइन्छ। यस्तै गरी टुप्पा तारा दोस्रो ठुलो काइके भाषी गाउँ हो र टुप्पा तारामा जम्मा 74 घरधुरीहरू रहेको पाइन्छ र टुप्पा तारामा विशेष गरी माप्पा झाँक्री र तोप्पा झाँक्री मगरहरूको बाहुल्यता पाइन्छ। माप्पा झाँक्रीहरूलाई त्यहाँकै रैथानीको रूपमा चिनिन्छ र तोप्पा झाँक्रीहरू भने भोटतिरबाट आएर कुटुम्ब चलाउने समझदारी भएको भन्ने त्यहाँका जानकारहरूले बताउँछन् र ताराकोट गाउँ भनेको अर्को तेस्रो काइके भाषी गाउँ हो जहाँ ताराकोटमा जम्मा 30 घरधुरीहरू रहेका छन् र ताराकोट गाउँ काइके भाषाको इतिहाससँग जोडेको हुनाले यो काइके भाषाको सम्बन्धमा एक ऐतिहासिक गाउँ पनि मानिन्छ। यहाँ बुढा रोकाया राणाहरूको बाहुल्यता रहेको पाइन्छ भने केही घर शाहहरू पनि रहेको पाइन्छ। सहरताराका ठकुरीहरू जस्तै यहाँका शाहहरू पनि मगरीकरण भएको पाइन्छ र केही पुस्ता अगाडि आएका हुनाले उनीहरू पनि काइके भाषा बोल्ने र अन्य तराली मगरहरूसँग कुटुम्ब चलाउने गरेको पाइन्छ। त्यस्तै गरी अन्य दुईवटा साना गाउँहरू बेलुवामा जम्मा 12 घरधुरी रहेको पाइन्छ र साम्तिलिङमा जम्मा 10 घरधुरी रहेको पाइन्छ। त्यहाँ पनि काइके भाषा बोल्ने गरेको पाइन्छ। यो पृष्ठभूमि किन जोडेको भने काइके भाषा त्यही सीमित ठाउँमा मात्र बोल्ने हुनाले यति गाउँहरूमा मात्र बोलिएको छ र यहाँ यो डोल्पा जिल्लाको सबै गाविसहरू 2 नगरपालिकासहित अन्य 6 गाउँपालिकाको चित्र देखाएको छ र यो अर्को यहाँ सहरतारा अनि विभिन्न ठाउँहरूको यो चित्र डोल्पाको ठाउँ देखाएको छ। अब जसमध्ये काइके गाउँपालिका मध्ये त्योभित्र पनि काइके गाउँपालिका मात्र बोल्ने हुनाले त्यहाँको सहरतारामा जम्मा 108 घरधुरी जम्मा 577 जनसङ्ख्या रहेको छ।
त्यस्तै गरी डुक्पा तारामा 74 घर दुरी रहेको छ जहाँ 410 जनसंख्या रहेको छ र ताराकोट र बेलुवामा 30 घर दुरी र 178 गरे जम्मा 1165 मात्र जनसंख्या रहेको छ सिङ्गो काइकेहरुको र यो काइके भाषा समाज वैज्ञानिक सर्वेक्षण 2070 को यो डाटा हो त्यस्तै गरी अब काइके भाषामा शब्द निर्माणको प्रक्रियातिर जाऊ मगर काइके भाषामा शब्द निर्माण गर्दा मूल शब्दमा पछाडी वा अगाडि केही जोडेर वा शब्द शब्द जोडेर विभिन्न प्रकारको नयाँ शब्द निर्माण गरिन्छ मगर काइके भाषामा शब्द निर्माण पाँच प्रक्रियाले भएको पाइन्छ प्रत्यय मूल शब्दका पछाडि जोडिने शब्दलाई प्रत्यय भनिन्छ यो सबैले थाहा भएको कुरा हो अर्थात् शब्दको पछाडि भाषिक तत्व जसको छुट्टै अर्थ हुँदैन तर शब्दमा जोडिएपछि शब्दसँग सार्थक भएर आउँछ त्यसलाई नै प्रत्यय भन्छ प्रत्ययहरू चाहिँ यहाँ देखाइएको छ रायो ध दरा नान चे च्युबा मा पा भो यिनीहरूकै उदाहरणहरू जस्तो सिममा सिम भनेको निको हुनु हो भने रायो भनेको अब निको होस् भन्दा सिम रायो भनेर यसरी पछाडि जोडियो जोडियो त्यस्तै गरी सी सी भनेको मर्नु ध भनेको म अब सी ध भनेको चाहिँ मरेछ ओइ भनेको जानु दरा भनेको ओइ दरा भनेको जाला त्यस्तै जा खानु चे जोडेपछि त्यसमा खान्छु भनेर जाला यसरी आएको छ त्यस्तै गरी उपसर्गका केही शब्दहरू छन् शब्दका अगाडि जोडिने व्युत्पादक भाषिक एकाइलाई उपसर्ग भनिन्छ उपसर्गको आफ्नै स्वतन्त्र अर्थ नभए तापनि ती आधारपतमा जोडिएपछि यसले केही अर्थमा परिवर्तन ल्याउँछ केही विशेषता घट्छ र केही पूर्व अर्थलाई नै काट्दछ मगर काइके भाषामा पनि उपसर्गहरूबाट शब्द निर्माण भएको पाइन्छ उपसर्गहरू जस्तै म न अ यसमा उदाहरणका लागि न प्लस सरा मार्नु अर्थात् नसरा भनेको नमार यसरी अनि म प्लस रपा भएको मरपा नभएको भनेर यसरी जोडिएको छ त्यस्तै गरी अर्को भनेको समाजबाट पनि शब्दहरू निर्माण भएका छन् दुई वा दुईभन्दा बढी स्वतन्त्र शब्दहरूको संयोजनबाट सिङ्गो शब्द निर्माण गरिने प्रक्रियालाई समास भनिन्छ र समासबाट बनेको नयाँ शब्दलाई समस्त शब्द भनिन्छ भन्ने शब्दहरू छुट्टिएको रूपलाई विग्रह भनिन्छ अब उदाहरणको लागि खन भनेको उकारी प्लस जार भनेको ओह्राली खनजार उकारी ओह्राली यसरी दुईवटा शब्द जोडेर उकाली ओह्राली रह्यो त्यस्तै खास्याङ जता प्लस पुरु सबै खास्याङ पुरु जताततै यसरी त्यस्तै गरी जाँचे भनेको खानु प्लस थुन्चे भनेको पिउनु जाँचे थुन्चे भनेको खानु पिउनु भनेर यसरी जोडिएका हुन्छ त्यस्तै गरी दित्वबाट पनि अर्को शब्दहरू बनेका हुन्छन् एउटै शब्दलाई दोहोऱ्याएर नयाँ शब्द बनाउने पद्धतिलाई दित्व भनिन्छ दित्व शब्दको निर्माण गर्दा कतै पुरै शब्द दोहोरिने कतै अंश र कतै शब्दको ध्वनि परिवर्तन हुने गर्दछ र मगर काइके भाषामा दित्व प्रक्रियाद्वारा शब्द निर्माण हुन्छ उदाहरणका लागि जाई भनेको खानु जाई भनेको खानु भनेको जाई एङ भनेको खाँदै गर्नु अब यहाँनिर जाई जाई भन्यो जाई एङ पछाडि एङ भयो त्यो अगाडिको जाई जाई हुनुपर्ने तर पछाडि एङ आइदियो त्यस्तै गरी ओइ जानु भनेको ओइ ओइ भनेको ओइ एङ जाँदै गर्नु त्यस्तै गरी खारा खारा भनेको खारा खारा भनेको कता कता यसरी दित्वबाट पनि दुईवटा शब्दहरू बनेर पनि शब्द निर्माण भएको छ त्यस्तै गरी अर्को रहेको छ मगर काइकेमा दुई छुट्टै अर्थ भएका शब्दहरूको योगबाट छुट्टै अर्थ दिने समस्त शब्दको पनि निर्माण हुन्छ जसमध्ये उदाहरणका लागि पा भनेको बुवा मा भनेको आमा अनि पामा भनेपछि फेरि बाह्र आमा हुनुपर्ने तर त्यो पामा हुँदै गर्दा तुसारो भन्ने अर्कै अर्थलाई नयाँ अर्थ निर्माण भयो त्यस्तै गरी वा भनेको बुवा मा भनेको आमा वामा भन्दै गर्दा चिउँडो भनेर फेरि अर्कै शब्दको अर्थ लाग्थ्यो त्यस्तै गरी दा भनेको चन्द्र मा भनेको आमा दामा भनेको हिलो यसरी दुईवटा शब्दहरू मिलेर पनि फेरि फरक खालको अर्थ दिने शब्द पनि निर्माण भएको पाइन्छ त्यस्तै गरी चारमा मगर काइके भाषा लेखनको वर्तमान स्थितिको कुरा गरौँ मगर काइके भाषामा लेखिएका साहित्यहरूको कुरा गर्दा एउटा मात्र कविता सङ्ग्रह र केही न्यून मात्रामा फुटकर लेखहरू र कथाहरू मात्र लेखिएको पाइन्छ काइके भाषाको छुट्टै लिपि नभएकाले ती सिर्जनाहरू देवनागरीमा लेखिएका छन् यस खण्ड ती लिखित साहित्यहरूमा प्रयोग भएको लेखन प्रचलनको बारेमा चर्चा गरिएको छ यहाँनिर काइके भाषाको जम्मा एउटा मात्र कविता सङ्ग्रह र केही फुटकर लेखहरू कथाहरूमा लेखिएको हुनाले त्यही लेखन लेखमा भएका प्रयोग भएका शब्दहरूलाई मात्र यस यहाँनिर केही उदाहरण हेरिएको छ जस्तो ढुटमा खाममा धेरै लेखिएको छ त्यसले गर्दाखेरि त्यहाँनिर धेरै खालको शब्दहरू धेरै अगाडि सरले धेरै कुरा भन्नु हो भने यहाँ केही सीमित मात्र जम्मा एउटा मात्र कविता सङ्ग्रह प्रकाशित भएको हुनाले त्यसैको आधारमा यहाँले उल्लेख गर्नुभएको छ संयुक्त शब्दहरूको लेखन काइके भाषामा विभिन्न शब्दहरू एक अर्कासँग समास भएर आउँछन् संयुक्त शब्दहरूमा दुईवटा उस्तै वा अलग नाम शब्दहरू जोडिन सक्छन् जस्तै मुवा यु बाजे बजे ता ते बाजे बजे जाने थुङ्चे खानपिन
जो मोजो समी छोरा छोरी आदि यस्ता संयुक्त शब्दहरुलाई नेपाली लेखिसकी जस्तै गरी लेखेको पाइन्छ त्यसैगरी द्वितीय प्रक्रियाबाट पनि निर्माण भएका शब्दमा पूरै शब्द दोहोरिएर आएको छ भने अलग्याएर लेख्ने गरिन्छ जस्तै लम लम्ब बाटो बाटोमा इम इम ग भनेको घर घरमा अनि ला लाक हात हातमा कतिरी कतिरी अलि अलि त्यसैगरी क्लोके क्लोके बिस्तारै बिस्तारै यसरी त्यसैगरी के अब लेखे चिन्हहरुको प्रयोगको बारेमा के जानकारी रहेको छ यहाँ सामान्यतया नेपाली भाषामा प्रयोग गरिएका लेखे चिन्हहरु नै काइकी भाषामा पनि प्रयोग गरिएको पाइन्छ काइकी भाषामा लेखे चिन्हहरुको प्रयोग गरिएका उदाहरणहरु यहाँ दिएको छ हैन जस्तो यो पूर्ण विराम रहेको छ ना साई जान्छु म भात खान्छु भनेर यसरी पूर्ण विरामको प्रयोग गरिएको पाइन्छ त्यसैगरी प्रश्नवाचक चिन्ह छ नान मिन तही जेंपा तपाईं अर्थात तिम्रो नाम के हो भनेर प्रश्नवाचक चिन्ह प्रयोग गरेको छ त्यसैगरी विस्मयादि बोधक चिन्हलाई पनि मौ जान किम कहि जेंपा अहो यत्रो ठुलो के हो भनेर यो विस्मयादि बोधक चिन्हको पनि प्रयोग गरेको पाइन्छ काहीकेमा त्यसैगरी अल्प विराम जस्तो नुई साई त्युन रे श्याम स्या श्याम चुन्ह उसले भात दाल र मासु मिठो पकाउँछ यो अल्प विरामको पनि प्रयोग भएको यहाँनिर पाइन्छ त्यसैगरी एकोर उद्धरण चिन्ह भनेको जुन एउटालाई फोकस गरे एउटालाई चिनाइन्छ जस्तो काइके ग लम लम सरपा ल पहि स्वा न कविता संग्रह तिजो रोङबा जेंपा अर्थात काइके भाषामा लेखिएको पहिलो कविता संग्रह तिजो रोङबा हो भनेर त्यो तिजो रोङबालाई मात्रै यो एकोर उद्धरण चिन्हले त्यहाँ प्रयोग गरेको छ भने अब दोहोरो उद्धरण चिन्ह भनेको कसैको भनाइलाई मोबाइल रुबायो मुवाङ पाती चिहोपत्ता जेंपा बाजे भन्नुभयो हाम्रो कुल देवता चिहोपता हो यो हाम्रो कुल देवता चिहोपता हो भनेको चाहिँ बाजेको भनाइलाई यहाँनिर दोहोरो उद्धरण चिन्ह गरी जुन नेपालीमा पनि गरिन्छ त्यस्तै काइकीमा पनि गरिएको पाइन्छ त्यस्तै गरी अब निपात शब्दहरू छन् काइकी भाषामा निपात शब्दहरूलाई स्वाभाविकताको आधारमा पहिलो शब्दसँग जोडेर वा नजोडिकन अलग्गै लेख्ने गरेको पाइन्छ जस्तो काइकी शब्दमा च्या अब काइकी वाक्य च्यानु ओइमिङ ओइङिङ होइन खोइ ऊ जान्छ कि भनेर यो नेपाली अर्थमा यसरी आयो त्यसै गरी आऊ भनेर कुजु खेमिङ आऊ अनि त्यस्तै गरी ला न ला सिबु न यसरी त्यो काइके वाक्यमा वाक्यमा त्यो निपातहरूलाई यसरी शब्द वाक्य पनि बनाइएको छ लौ मर्यो त भनेर ला सिबु न लौ मर्यो त भनेर यसरी निपात शब्दहरू त्यस्तै गरी आगन्तुक शब्दहरूको लेखन शैली चाहिँ अब हरेक भाषामा आगन्तुक शब्दहरू हुन्छन् नै आइराखेको हुन्छ नयाँ नयाँ ठाउँहरूमा गइसकेपछि त्यस्तै काइकीमा पनि छ काइकी भाषामा कतिपय शब्दहरू अन्य भाषा जस्तै नेपाली अङ्ग्रेजी आदिबाट आगन्तुक शब्दका रूपमा प्रयोग भएका छन् ती शब्दहरूलाई हिज्जेलाई काइकी भाषाको मौलिक उच्चारण र वर्णमाला वर्णमाला अनुसार लेख्ने गरिन्छ जस्तै नेपाली भाषाको हिज्जेमा गणेश भन्ने छ काइकी भाषाको हिज्जेमा गणेश छ अण छैन त्यसै गरी मणि भनिन्छ यसलाई मणि भनेर लेखेको छ लक्ष्मी छ लक्ष्मी छ यसलाई लक्ष्मी भनेर यसरी लेखेको छ यहाँ क्षेत्री क्षेत्र छैन त्यसैले अञ्चल छ अञ्चल अन यसमा पनि अउ छैन त्यसै गरी भाषण छ भाषण भनेर छ यो पेट पेटतिर स छैन दक्षिणा छ दक्षिणा यसरी हामीले क्षेत्री छ यहाँ छैन यसरी प्रयोग भएको पाइन्छ काइकीमा त्यसै गरी हलन्तको प्रयोग रहेको छ काइके शब्दको अन्त्यमा आउने व्यञ्जन वर्णहरूमा हलन्त नराखी लेख्ने गरेको पाइन्छ प्रस्तावित माने भनेको जस्तो इम इम भनेको घर हो होइन अब इमलाई अब खुट्टा तानेर यो गर्दाखेरि जस्तो यताखेरि प्रस्तावित र मान्य रूपमा यसरी लेखिएको छ घरलाई त्यसै गरी यो दलानलाई नदेख दलान दलान छ यो खुट्टा काटेको छ यो ठिक चन्द्री यताको चल्छ त्यसै गरी दाडिम त्यसको अर्थ दाडिम रह्यो त्यसै गरी मरा मरानान भनेको मरानान उतापट्टि खुट्टा काटेको नहुनु भनेको मरानान यसरी यो प्रस्तावित र मान्य रूपमा यसरी प्रस्ताव लेखिएको पाइन्छ त्यसै गरी शब्दका सुरुमा आधा गर्न मिल्ने व्यञ्जन वर्णहरूका लागि आधा आधा गरेर र आधा गर्न नमिल्ने भएमा हलन्तको प्रयोग गरेर वा खुट्टा काटेर लेख्ने गरेको पनि पाइन्छ जस्तो आधा गर्न मिल्ने आधा गर्न मिल्नेमा काइकी शब्दमा जस्तो खुम्पा भनिन्छ चोर हो त्यसमा चाहिँ मलाई आधा गरेको छ त्यस्तै गरी मर्चा यो रलाई रेपिएर यसलाई पनि गरेको खुर्सानीलाई त्यस्तै गरी क्वापा भनेको लसुन हो यसमा पनि कलाई आधा क गरेर लेखेको छ त्यस्तै गरी आधा गर्न नमिल्ने काइकी शब्दमा जस्तो छ्युम भनिन्छ छ्युमलाई छलाई आधा नगरिकन छ्युम भनेर लेखेको छ यसमा यसको अर्थ सानो भन्ने लाग्छ अब निष्कर्षमा मगर काइकी भाषामा साहित्य सिर्जना तथा लेखन विकासको दृष्टिबाट निकै पछाडि परेको अवस्था छ
र लेखन शैलीमा स्तरीयता र एकरूपता ल्याउन अझै धेरै अध्ययन अनुसन्धानका साथै साहित्य लेखन गर्नुपर्ने देखिन्छ। यहाँ प्रस्तुत भएको प्रचलनको प्रचलनहरूलाई अझै सरल र व्यवहारिक बनाउन